सो गुड मर्निङ गाइज, अहिले हामी बेडमा हाम्रो ब्रेकफास्ट गर्दैछौँ। सिरिल यहाँ छ, सिरिलको आफ्नो नगेज खाँदैछ। अनि आज मैले सिरिललाई अन्डा पनि खुवाउनुको लागि अन्डा बोइल गरेर ल्याएको छु, प्लस यो एप्पल बोइल गरिदिएको छु। अनि मेरो चाहिँ सिम्पल नगेज, फ्रेस नगेज, चिया अनि बिस्कुट छ। बाइ द वे, अहिले म मेरो मोबाइलबाट भिडियो लिँदैछु किनकि भगवान् क्यामेरा चाहिँ भेटोस् है, क्यामेरा हराएर टेन्सन हुँदैन। कहाँ राखिराखेको, मैले घर सबै खोइसकेँ छैन। अब लास्ट एउटा भनेको गाडीमा हेर्नुपर्ने छ, अब गाडीमा छ कि छैन त्यो पनि थाहा छैन। अनि यहाँ रिसेन्टली हिजो अस्ति मैले भिडियो खासै बनाउनु अपलोड गर्नु पाएको थिइनँ जस्तो लागिरहेछ मलाई, होला पनि होला किनकि म एक दिन ग्याप गर्दै भिडियो हालिरहेको छु, किनकि म रिसेन्टली एकदम बिजी भइरहेको थिएँ होइन। अनि बिजी पनि अब लाइक हुन्छ त्यस्तो केमा बिजी होइन, लाइक आफ्नै पर्सनल के यताति थियो गर्नुपर्ने, अनि त्यो कुरा गर् त्यही काममै बिजी भइरहेको थिएँ। अनि अस्ति चाहिँ म मेरो साथीको र मेरो जस्ट मेरो कलिगको नानीको भात खिलाएको थियो, प्लस उसको घर पूजा पनि थियो। अनि त्यही भएर हामी त्यहाँ गएको थियौँ, किनकि त्यहाँ जाँदा राति भयो, राति गएको थियौँ हामी। त्यही भएर मैले क्यामेरा लिन चाहिँ लगेको थिएँ, तर मैले गाडीमै कार राखेको थिएँ, त्यही भएर मिसप्लेस भएर मैले त्यहाँको भिडियोहरू ब्लगिङ गर्नु पाइनँ, भिडियो गर्नु पाइनँ। तर मसँग क्लिपहरू छ, मसँग फोटोहरू छ, त्यो फोटो म यो म अहिले सेयर गर्छु फोटोहरू होइन। ऊ चाहिँ मेरो नमुना, उसको नाम नमुना, ऊ चाहिँ मेरो लाइक मेरो साथी हो, मेरो कलिग हो होइन, सँगै काम गर्थ्यौँ, लाइक एकदम रमाइलो हुन्थ्यो। अहिले यो पनि मेटर्निटी लिभमा छ, म अस्ति मेटर्निटी लिभ सकि पनि सक्यो, ऊ चाहिँ अहिले मेटर्निटी लिभमा छ। अनि उसले रिसेन्ट उसको घर नयाँ घर लिएको थियो, त्यही भएर घरको पूजाहरू पनि थियो, अनि प्लस नानीलाई पनि भेट्नु पाउँथ्यो मैले। अनि त्यही भएर त्यहाँ गएको थियौँ, अनि राति भएर त्यहाँको भिडियोहरू गर्नु पाएन। सिरिलले त्यहाँ पनि एकदम बदमास गरेको थियो, मेरो सिरिल त्यहाँ पनि बदमास गर्नुभएको छ आजकल। अनि यहाँ म त्यहाँको भिडियो, म अहिले भिडियो त छैन मसँग, अलिअलि भिडियो त छैन, फोटोहरू छ, जे छ म त्यहाँ अहिले साइडमा हालिदिन्छु। अनि यही यति भन्दै मेरो आजको भिडियो स्टार्ट गर्दैछु। आजको मेरो ब्लगिङ सुरु हुँदैछ, अनि अब सुरुवात चाहिँ ब्रेकफास्टबाट हुँदैछ। अब भरे दिउँसोहरू म क्यामेरा खोज्छु, क्यामेरा भेट्छु भेट्दा मलाई थाहा छैन। अनि म तपाईँहरूसँग बेलुका भेट्छु त। टिल देन किप अन वाचिङ। भइसकेछ, त्यही भएर म यहाँ कोठामा चाहिँ हिटर लगाएर बसिरहेको छु। हिटर खास सिला लुगा चेन्ज गर्नु पऱ्यो भनेर क्या, सिलको लुगा चेन्ज गरिदिनुको लागि हिटर लगाएको, किनकि फेरि ता चिसो भयो भने लुगा फेर्नु मान्दैन। त्यही भएर एकछिन तातो बनाएर अनि लुगा लगाइदिएको, सिले यसको आउटफिट चेन्ज गरिसकेछ। सरी मेरो बेड स्टिल मेस छ, बेड मिलाउँछु अनि यहाँ सिले clap and go there, sure. If you're happy and you know, clap your hands. Clap your hands, sure. Chudo! Clap your hands. Okay, clap your hands. Clap your hands. Hello? गाइज, म अहिले बिहानको खाना पकाउनु जाँदैछु, त्यसपछि सिरिल यहाँ अघि टेबलमा चढिसकेको रहेछ। अनि सिरिलले पेन र पेपर कपी लिएर यहाँ बसिरहेछ, यो कपी मैले भित्र आएको थिएँ, सिरिलले लिएर आएको यहाँ बाहिर, पेन पनि सिरिल आफै लिएर आएको। अनि यहाँ पढ्नु खोज्दैछ, मैले भर्खर सिरिल सिरिल लेख्नु सिकाएको छु, सिरिल के खाएको। अनि यहाँ सिरिल एकछिन पढ्दै गर्छ, त्यहाँ उसलाई पढ्नु मन छ अरे। सो के हाल्नु भयो मामा, उल्टो पेन, उल्टो भयो पेन, उल्टो भयो पेन, कसरी पकाउनु सिकाएको थियो मामा, नाना यता यताबाट यता यता यसरी
यसरी मेरो क्यामरा हरायो मलाई पनि टेन्सन भइरहेछ हरायो कि के हो भनेर शान्त राख पढ छुटो यो सुरुको कपी हो कि नयाँ कपी हो त्यसले अहिले देखाइन मिस कराउँछ सिरले गाली खान्छ नि मैले त होइन बाबा यही पेपरमा पढ नि यहाँ अर्को महिना यहीँ यहीँ पढ यहाँ यहीँ उसले आफ्नो त्यही पल्टाउनु खोज्दैछ है यो खोज्छ है कलरफुलमा मेरो मिठी डरो सिलाइ त उयो गर्ने अहिलेसम्म अर्को मिठी तपाईँ चाहिन्छु अर्को डल्यो सो अहिले म बेलुका खानको लागि म यो फ्रोजन फिस यहाँ थियो त्यही बासा फिलेज फ्रोजन म यही पकाउन आँटेको छु अनि म क्विकली पकाल्छु सिधै एकछिन पढ्दै गर्दा म यो पकाल्छु सिउसिन पढ्दैछु त्यतिसम्म त्यहाँ मेरो पकाउने काम गरिहाल्छु अनि कति बेरसम्म बस्ने सिरि यहाँ थाहा छैन सिलपत्र गर्नु थाल्छ कि सानो ज्ञानी भएर बस है यहाँ लेख्ने होइन नि त यो कलरफुल छ भने यहाँ लेख्ने होइन नि त नि यहाँ लेख्ने हो नि त यहाँ लेख्नु नि त यहाँ हो त लेख ल गुड गर्ल सिरि ए A for apple, B for ball. म टिममै बेसी लगाइन्छु है सिरको बोडी काटिङ तरकारी पकाउँदैछु प्याजहरू चाहिँ भुट्दैछ अहिले प्याज छिन्दैछस् अन्त चाहिँ मर सामान राख्छु सिलो के खाँदैछ मैले साथी घरमा त कामले आएको थिएँ क्या अन्त यता बिगार देखेँ ड्याड र सिरी पर पर्ख्याएको पर्छ म छुट्छु जान्छु यता सो गाइस अहिले हामी घर आइसकेको छौँ सिरीले मेरो सबै कन्सिलहरू यहाँ खेल्दैछ यो हरायो भने चाहिँ सिरीले फेरि गएर खान्छ मेरोबाट
त्यो कन्सिलर हरायो भन्छ नि मैले सिरीलाई सिरीमा दुइटा कन्सिलर र ब्रस बोकेर बसिहाल्छ होइन घरि उसलाई पढ्ने रहर लाग्छ घरि मेकअप गर्ने रहर लाग्छ अनि अघि एउटा कन्सिलर खास मेरो लिप्सको लागि दबाई लिनु पर्ने थियो अनि त्यही भएर मैले यो लिप्स लिपको पोल सोऱ्यो अब लेप्सीले काम गर्छ गरिदिनु अनि एउटा लिप बम पनि सेलमा रहेछ अस्ति भएको लिएको थिएँ यो लिप बम फेरि आज फेरि अर्को पनि ल्याएँ अनि मैले तिनवटा डिस वासिङ लिक्विड ल्याएको छु सेलमा थियो र यसो सामानहरू सेलमा भएको ल्याएर राखिराख्नु पर्छ कदर न कदर यस्तो कदर सिलले सुरुको कपी सबै च्याटे चाहिँ अहिले त आइन्थ्यो खर्सानी सिलले सबै खोर गयो यहाँ कति हुन्छ नि $2 इच थियो $2 अनि यसको चाहिँ यसको चाहिँ 250 थियो यहाँ पाम लिपको डिसवासिङ लिक्विड मलाई मनपर्छ अनि प्लस यो मर्निङ फेस एकदम मन हुन्छ सेल मलाई भयो अलिअलिक अब सिलले बोकेर कुद्नु आँटेको छ यहाँ सिललाई मुखैभरि के खाएर उसको झिमालले भाग्यो सो अहिले हामी अहिले हामी कोठामा बसिरहेको छौँ हिटर लगाएर अहिले हिटर लगाएको छु जाडो छ एकदम एकदम होइन जाडो छ त्यहाँ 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 मुखैबाट यस्तो गुन्डा छ देखेको छु त्यहाँ त मुख पुछ जुङ अस्ति गइन्छ के खाएको खाएको देख्नु भएन मम्मी भन न औ भर्खर त्यत्रो माम खाएको त सिरिल ओ पन्ध्र खायो सिरिलले भएन नि त्यत्रो माम खाएको नेपालीको छोरी हो नि त म भनेर नेपालीको छोरी पो त गुन्द्रुक नखाएर के खान्छु म सुप भन न भयो भयो धेरै भयो बेसी औ त्यहाँबाट त्यसलाई खान्थ्यो सानो भात खान्छ सरले उसकै बटन न भएको उसकै बटन दिनु सबै चुर पानी ठुलो मान्छे खाना खाँदा कस्तो लाग्छ अरे खोर्सानी पनि हालिदिउँ मुखमा अनि आफै कुर्सी लिएर आउँछ खानुको लागि होइन बिन बुलाए मेहमान जस्तै डैडी रे और
सो गाइस अहिले रातिको कति बज्यो बहिनी 11:30 बज्यो अनि हामी रातिको कफी खाछौँ अघि हामीले डिनर 8 बजेर गरिसकेको थिएँ अनि हाम्रो रातिको कफी बिस्कुट र बनाना ब्रेडसँग रिजन चाहिँ हामी सुत्छ त्यो खास सुतिरहेछ हाम्रो यहाँ हल्का असाइनमेन्ट गर्नुपर्छ त्यो असाइनमेन्ट गर्दैछौँ त्यही भएर म बिस्तारै बोल्दैछु अनि निन्दा भगवान्को लागि कफी खाँदैछौँ यति भन्दै मेरो आजको ब्लग म यहाँ सघाउँछु भोलि फेरि तपाईँहरूसँग अर्को ब्लगमा भेट्नेछु तपाईँसँग लाइक गुड नाइट लभ यु अल खाली